विद्यार्थी भाइ बहिनीहरू, इकाइ 2 अन्तर्गतको बल सम्बन्धी छलफलको क्रममा अब हामी प्रवेग भनेको के हो त यसतर्फको छलफलमा अगाडि बढ्दैछौँ। भर्खरै मात्र हामीले छलफल गरिसकेका छौँ विद्यार्थी भाइ बहिनीहरू। गतिशील अवस्थामा रहेको कुनै पनि वस्तु, चलायमान अवस्थामा रहेको कुनै वस्तु, त्यसमा पनि अझै भनौँ गतिलाई लिएर भन्नुपर्दा अर्थात् भेलोसिटीलाई लिएर भन्नुपर्दा, अझ बुझ्ने गरी भन्नुपर्दा कुनै पनि वस्तु निश्चित दिशामा मात्र एक स्थानबाट अर्को स्थानतर्फ गइरहेको छ भने त्यस अवस्थामा विद्यार्थी भाइ बहिनीहरू समयको अन्तर सँगसँगै हरेक बराबर समयको अन्तरालमा अर्थात् इन्टरभलमा अझ भनौँ एक सेकेन्डको समयको अन्तरमा उक्त वस्तुले फरक दूरी पार गरेको हुन सक्छ। तथापि यी विविध अवस्थालाई हामीले छाडेर मानौँ कि यदि उक्त वस्तुले यदि निश्चित दिशामा आफ्नो गतिलाई अगाडि बढाउँदै लगिरहँदाखेरि, यदि उक्त वस्तुले आफ्नो गतिलाई तीव्रभन्दा तीव्र बनाइरहेको अवस्था छ भने त्यस अवस्थामा हामीले उक्त वस्तुको गतिमा आउने परिवर्तनलाई प्रति एकाइ समयसँग दाँजेर हेर्न सक्दछौँ। अर्थात् कुनै पनि वस्तुको प्रति एकाइ समयमा हुने गतिको परिवर्तनको दरलाई चाहिँ हामीले के भनिन्छ त एक्सेलरेसन भनेर भनिन्छ। यसलाई ए सङ्केतले जनाउन सकिन्छ। अब परिभाषित गरौँ। प्रति एकाइ समयमा हुने गतिको परिवर्तनको दरलाई विद्यार्थी भाइ बहिनीहरू हामीले प्रवेग भनेर भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, तसर्थ हामीले अब प्रवेगलाई सूत्रबद्ध गर्नुपर्दाखेरि हामीले प्रवेग जसलाई हामीले एक्सेलरेसन ए भनेर सङ्केत चिह्नले जनाइन्छ बराबर अन्तिम गति जसलाई हामीले v सङ्केतले जनाइन्छ माइनस सुरुको गति जसलाई विद्यार्थी भाइ बहिनीहरू हामीले u सङ्केतले जनाइन्छ भागा टाइम अर्थात् समय जसलाई हामीले t भनेर जनाउन सकिन्छ। अर्थात् छोटकरीमा हामीले सूत्रबद्ध गर्दाखेरि a बराबर v माइनस u भागा t भनेर हामीले यसरी प्रवेगलाई सूत्रबद्ध गर्न सक्दछौँ। विद्यार्थी भाइ बहिनीहरू, अब यहाँनिर हामीले विचार गर्नुपर्दाखेरि ए अर्थात् एक्सिलरेसन जसलाई हामीले प्रवेग भन्दछौँ, प्रवेगको यसको एकाइ के होला त? प्रवेगको एकाइ भनेको यहाँनिरबाट सुरुमा हेरौँ v अर्थात् अन्तिम गति माइनस u अर्थात् सुरुको गति भन्नाले गतिमा आउने परिवर्तन। तसर्थ यो एक आपसमा अन्तिम गतिबाट सुरुको गति घटाउँदा यिनीहरूको बीचको एकाइ पनि परिमाणसँगै रहन्छ। अर्थात् यो v माइनस u बाट हामीले हेर्दाखेरि
यिनीहरू गति अर्थात् भेलोसिटी भएको कारणले गर्दा मिटर पर सेकेन्ड रहन्छ र भागा टी अर्थात् समय टाइमबाट यसबाट आउने यसको एकाइ भनेको सेकेन्ड हो, जसको कारणबाट यो भनेको मिटर भागा सेकेन्ड गुणा सेकेन्ड हुन आउँछ अर्थात् मिटर पर सेकेन्ड स्क्वायर्ड हुन आउँछ, जसलाई विद्यार्थी भाइ बहिनीहरू हामीले यसलाई मिटर पर सेकेन्ड स्क्वायर्ड गरेर यसरी पावरमा -2 लेखेर पनि जनाउन सकिन्छ। तसर्थ यसको एकाइ मिटर प्रति वर्ग सेकेन्ड हो, जसलाई हामीले लेख्ने शैलीमा मिटर पर सेकेन्ड स्क्वायर भनेर पनि लेख्न सकिन्छ। अब यति भइसकेपछि हामीले प्रवेग भन्नाले सामान्यतया विद्यार्थी भाइ बहिनीहरू यसको पोजिटिभ अर्थात् धनात्मक मापन आउँदाको अवस्थामा हामीले यसलाई सामान्यतया प्रवेग भन्ने गरिन्छ। तर यदि यसको क्याल्कुलेसन या भनौँ मापनको क्रममा यदि गति घट्दै गइरहेको छ, प्रत्येक समयको अन्तरसँगै गतिको ह्रास हुँदै गइरहेको छ, घट्दै गइरहेको छ भने त्यस अवस्थामा यहाँनिर क्याल्कुलेट गर्दाखेरि ए को भ्याल्यु नेगेटिभ अर्थात् ऋणात्मक आउने गर्दछ। यस अवस्थामा विद्यार्थी भाइ बहिनीहरू हामीले बुझ्नुपर्ने कुरा, यदि गतिको ह्रास भइरहेको छ भने र प्रवेगको मान त्यस अवस्थामा ऋणात्मक आउँछ भने उक्त अवस्थालाई हामीले गति ह्रास भनेर भन्ने गर्दछौँ। विद्यार्थी भाइ बहिनीहरू एकपटक अगाडि हेरौँ है त। विद्यार्थी भाइ बहिनीहरू यसरी अब हामीले गति ह्रास अर्थात् रिटार्डेसन, यसलाई हामीले नेगेटिभ एक्सेलरेसन पनि भनेर भन्ने गर्दछौँ। नेगेटिभ एक्सेलरेसन भनेर पनि भन्ने गरिन्छ र सामान्य अर्थमा हामीले गति ह्रास भनेर पनि भन्न सक्दछौँ। र यसलाई परिभाषित गर्नु पर्दाखेरि प्रति एकाइ समयमा हुने गतिको घट्दो दरलाई अर्थात् ह्रास भनेर पनि भन्न सकिन्छ, घट्दो दर पनि भन्न सकिन्छ। हामीले के भनिन्छ त? गति ह्रास भनेर भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू गतिको ह्रास यहाँनिर यसलाई हामीले घट्दो दर भनेर पनि बुझ्न सकियो। ह्रास भन्नाले यहाँनिर घट्दो दर भनेर बुझ्नुपर्ने हुन्छ। अब यसको सङ्केत चिन्ह, यसको जनाउ चिन्ह चाहिँ के हुन्छ त? यसको सङ्केत चिन्ह -a हुन्छ, किनकि यो आफैमा घट्दो क्रमको गति भएको कारणले गर्दा एक्सेलरेसनको अघिको हामीले सूत्रबद्ध गरेको अवस्था सम्झौँ त, a बराबर v - u भागा t थियो। यस सूत्रबाट हामीले हेर्दाखेरि फेरि के देख्न सकिन्छ भने यहाँनिर यदि गति, यो भनेको अन्तिम गति, v भन्नाले अन्तिम गति, u भनेको सुरुको गति, हेर्नुस् है, सुरुको गति, v भनेको अन्तिम गति, अन्तिम गति। यस अवस्थामा यदि गति घट्दो क्रममा गइरहेको छ भने v को मान, v को भ्याल्यु u को मान अर्थात् u को भ्याल्यु सुरुको गतिभन्दा थोरै हुन्छ र माथि यो v - u को मान ऋणात्मक अर्थात् नेगेटिभ भ्यालु आउँछ भागा समय अर्थात् t, जसको कारणले गर्दा a को मान नेगेटिभ आउने गर्दछ।
त्यसकारण यस अवस्थालाई नै जनाउनको लागि ऋणात्मक प्रवेग अर्थात् गति ह्रास भनेर हामीले रिटार्डेसन भनेर यसरी परिभाषित गरेका हौं, जसलाई हामीले संकेतको रूपमा -a भनेर हामीले संकेतले जनाउने गर्दछौं। र यसै सन्दर्भमा विद्यार्थी भाइ बहिनीहरू अब गति प्रवेग वा भनौं गति ह्रास सम्बन्धी एक दुईवटा केही गणितीय समस्यातर्फ हामी लागौं न त। केही गणितीय समस्या समाधान गर्नतर्फ हामी अगाडि बढौं है त। ल विद्यार्थी भाइ बहिनीहरू अब अगाडि बढौं। प्रश्न छ स्थिर अवस्थाबाट चल्न सुरु गरेको कुनै कारको, मानौ हामी कारलाई एकछिन यो प्रश्नको लागि हामीले अनुमान गरौं अर्थात् इमेजिन गरौं। कारको गति 10 सेकेन्डको समयमा यदि 20 मिटर प्रति सेकेन्ड 20 मिटर पर सेकेन्ड पुग्छ भने उक्त कारको प्रवेग कति होला? प्रवेग कति होला? विद्यार्थी भाइ बहिनीहरू भर्खरै हामीले प्रवेगलाई परिभाषित गर्यौं, गति ह्रासलाई परिभाषित गर्यौं, प्रवेगलाई हामीले सूत्रबद्ध पनि गर्यौं विद्यार्थी भाइ बहिनीहरू। र सोही परिधिभित्र रहेर तत्काल हामी अर्को एउटा गणितीय समस्या समाधान गर्न सक्ने क्षमता विकास गर्नको लागि यस प्रश्न सहित उपस्थित भएका छौं। विद्यार्थी भाइ बहिनीहरू अब यस प्रश्नलाई समाधान गर्नको लागि सर्वप्रथम हामीले समाधान अथवा सल्युसन भनेर लेखौं र बिस्तारै बिस्तारै प्रश्नलाई एकबाट अर्को शब्दमा जाँदै गर्दा विशेष ख्याल र सावधानीका साथ कुनै जानकारी त्यहाँ आउँछन् भने त्यसलाई टिपोट गरौं। विद्यार्थी भाइ बहिनीहरू हेरौं त, स्थिर अवस्थाबाट चल्न सुरु भनेपछि जब हामीले अब्जर्भेसन अर्थात् अवलोकनको लागि उक्त गाडीलाई हामीले राख्यौं विद्यार्थी भाइ बहिनीहरू, हामीले त्यस बेला बुझ्नु पर्यो कि सुरुको अवस्थामा उक्त गाडीको गति, उक्त कारको गति, जसलाई हामीले इनिशियल भेलोसिटी अथवा सुरुको गति u भनेर हामीले जनाउन सक्दछौं, यो स्थिर अवस्थामा रहेको कारणले गर्दा, स्थिर अवस्थाबाट सुरु भएको कारणले गर्दा अब यसको सुरुको गति 0 मिटर प्रति सेकेन्ड हुन्छ। हेर्नुस् है त, तसर्थ सुरुमै यो दिएको जानकारीबाट हामीले बुझ्नु पर्यो र के लेख्न सक्नु पर्यो भने सुरुको गति अर्थात् इनिशियल भेलोसिटी u बराबर 0 मिटर प्रति सेकेन्ड। बुझ्नुभयो? र अब फेरि अगाडि बढौं। चल्न सुरु गरेको कारको गति 10 सेकेन्डको समयमा, हेर्नुस् त फेरि अर्को एउटा जानकारी हामीलाई आयो। 10 सेकेन्ड अर्थात् अब के हो त? समय भनेको टाइम हो, यसलाई t संकेतले जनाइन्छ, बराबर 10 सेकेन्ड। अब यदि हामीलाई यो समय मिनेटमा दिएको छ भने पनि समय अथवा टाइमको SI युनिट
सेकेन्ड भएको कारणले गर्दा मिनटलाई पनि विद्यार्थी भाइ बहिनीहरू हामीले सेकेन्डमा नै लैजानु पर्दछ, जसको लागि हामीलाई थाहा छ 1 मिनट बराबर 60 सेकेन्ड हुने हुनाले हामीले के गर्नुपर्छ त मिनटमा आएको अङ्कलाई 60 ले गुणा गरिदियौँ भने उक्त परिमाण अब सेकेन्डमा परिणत हुन्छ। यसरी हिसाब गर्दाखेरि विज्ञानको हामीले त्यसमा पनि गति सम्बन्धी विविध गणितीय समस्या हल गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरू भ्याल्युहरूलाई परिमाणहरूलाई एसआई युनिटमा राख्नुपर्ने हुन्छ। यो कुरा विशेष मनन गर्नुहोला। अब 10 सेकेन्डको समयमा अब फेरि क्वेसनमा अगाडि बढ्दै जाउँ। यदि 20 मिटर प्रति सेकेन्ड पुग्छ, केही समय बित्यो, अब यहाँबाट 10 सेकेन्ड पछि फेरि त्यो गाडीको गति कति छ हामीले हेरियो। त्यति बेला सोही गाडीको गति अब के भयो त मानिलिउँ यो गाडी र यो दुईवटा फरक रङमा देखाइएको गाडी एउटै हो, तर यो सुरुको अवस्था र यो बी पछिल्लो अवस्था यहाँ जनाउन खोजिएको छ र यस अवस्थामा 10 सेकेन्ड पछाडिको अवस्था भनेको यसको गति 20 मिटर प्रति सेकेन्ड अर्थात् अन्तिम गति, फाइनल भेलोसिटी भनेर हामीले यसलाई अङ्ग्रेजीमा भनिन्छ। अन्तिम गति अर्थात् फाइनल भेलोसिटी, जसको सङ्केत चिन्ह v हो, बराबर 20 मिटर प्रति सेकेन्ड हुन्छ भने अब विद्यार्थी भाइ बहिनीहरू यस अवस्थामा हामीले हेर्नुस् है त, अघि भर्खरै परिभाषित गर्दाखेरि प्रवेगको परिभाषा अनुसार हामीले जुन सूत्र लेखेका थियौँ सोही सूत्रलाई प्रयोग गरी एकपटक हेरौँ त। नाउ वी नो, हामीलाई थाहा छ a बराबर v माइनस u भागा टाइम t। अब हेर्नुस् त, हामीले सिधा तल लेख्दै जान सक्छौँ, तर यहाँनिर मैले बोर्डमा मैले बिस्तारै स्थान नभएको कारणले गर्दा दायाँपट्टि लेख्दै जान चाहेँ। विद्यार्थी भाइ बहिनीहरू v भन्नाले यहाँनिर 20 छ, युनिट अहिलेको लागि हामीले नलेखौँ, माइनस u भनेको 0 छ र विद्यार्थी भाइ बहिनीहरू साथसाथै भागा t अर्थात् टाइम भन्नाले हाम्रो यहाँनिर भ्याल्यु टाइम भनेको 10 सेकेन्ड छ, 10 राख्नु पर्यो। अब हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू 20 माइनस 20 माइनस 0 डिभाइडेड बाई 10 भन्नाले 20/10 हुन आउँछ। यो पनि अब के हुन्छ त भ्याल्यु 2 हुन्छ। ख्याल गर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, धेरैभन्दा धेरै विद्यार्थी भाइ बहिनीहरूले आफ्नो गणितीय समस्याको समाधान गर्दाखेरि हामीले शिक्षक वर्गहरूले के भेटिन्छ भने सरल र सहज रूपमा उक्त समस्याको समाधान गर्नु भए तापनि अन्तिममा एकाइ लेख्न बिर्सिनु भएको हुन्छ, जसबाट आफूले आफ्नो क्षमता भएर पनि पाउनुपर्ने अङ्क नपाई परीक्षाको समयमा केही अङ्क हजुरहरूले गुमाउनु भएको हुन सक्छ। तसर्थ हरेक गणितीय समस्या अथवा न्युमेरिकल प्रब्लमको समाधान अर्थात् सल्युसन गरिसकेपछि कृपया अत्यन्त सजग ढङ्गले उक्त भौतिक परिमाण के हो त र यसको एसआई युनिट के हुन्छ सो कुराको विशेष ख्याल गरी सही रूपबाट एकाइ लेख्न नभुल्नुहोला। अब यहाँनिर ए अर्थात् प्रवेग, अझै भनौँ एक्सिलरेसन लेखिएको छ र यसको एकाइ मिटर प्रति वर्ग सेकेन्ड हुन्छ अर्थात् मिटर पर सेकेन्ड स्क्वायर्ड हुन्छ। त्यसैले अब हामीले लेख्न सक्छौँ निष्कर्षमा तसर्थ देयरफोर उक्त कारको प्रवेग 2 मिटर प्रति सेकेन्ड स्क्वायर्ड अर्थात् 2 मिटर पर सेकेन्ड स्क्वायर्ड, अझै भनौँ 2 मिटर प्रति वर्ग सेकेन्ड हुन आउँछ। यसरी हामीले हाम्रो गणितीय समस्याको समाधान गर्न सक्छौँ र अन्तिममा निष्कर्षमा एक लाइन लेखिदिँदाखेरि
हजुरहरूले गर्नुभएको समाधान उत्कृष्ट हुन पुग्छ। र विद्यार्थी भाइ बहिनीहरू, यो गणितीय समस्या जस्तै अर्को एक गणितीय समस्या पनि सोही सूत्रबाट हामी समाधान गरौँ, जहाँ हामीलाई प्रवेग नभएर यहाँनिर आउने सुरुको गति, अन्तिम गति या समयमध्ये कुनै पनि वस्तु सोधिएको हुन सक्छ। जस्तो कि अब अर्को प्रश्नतर्फ लागौँ न त। विद्यार्थी भाइ बहिनीहरू, दोस्रो प्रश्न हामी लियौँ। प्रश्न छ, 5 मिटर प्रति वर्ग सेकेन्ड प्रवेगले गुडिरहेको कारको सुरुको गति 0 मिटर प्रति सेकेन्ड छ भने यसको गति 15 मिटर प्रति सेकेन्ड पुग्नको लागि कति समय लाग्ला? हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू, यहाँनिर हामीले याद गर्नुपर्ने कुरा, सुरुवातीमा हामीलाई प्रवेगको मान दिइएको छ। बिस्तारै ख्याल गर्दै अगाडि पढ्दै जानुस्। गुडिरहेको कारको सुरुको गति 0 मिटर प्रति सेकेन्ड लेखिएको छ। सुरुको गति 0 को ठाउँमा 10, 15 अन्य कुनै पनि हुन सक्लान्, तर अहिले हामीले सहजताको लागि सामान्य अङ्क 0 लिएका छौँ। र छ भने यसको गति 15 मिटर प्रति सेकेन्ड पुग्नको लागि भनेपछि त केही बेरमा पुग्ने हो नि विद्यार्थी भाइ बहिनीहरू, केही अन्तरालमा पुग्ने हो। त्यसकारण यो हामीले अन्तिम गति अर्थात् फाइनल भेलोसिटी हामीले यसलाई लिनुपर्छ। सुरुको गति भनिएको छ, इनिसियल भेलोसिटी यो u हो। प्रवेग 5 मिटर पर सेकेन्ड स्क्वायर, यो भनेको एक्सेलरेसन a हो। अब कति समय लाग्ला भनेर सोधिएको छ, t बराबर वाट। यही होइन त यो प्रश्नले सोधेको? हेर्नुस् है विद्यार्थी भाइ बहिनीहरू, समाधानको लागि अब हामी सल्युसन भनेर लेखौँ। अब सल्युसन भनेर लेखिसकेपछि विद्यार्थी भाइ बहिनीहरू, यहाँनिर हेरौँ, दिएको जानकारीले हामीले सबैभन्दा पहिला लिस्टिङ गरौँ। एक्सेलरेसन अर्थात् प्रवेग भन्नाले a बराबर 5 मिटर प्रति वर्ग सेकेन्ड। सुरुको गति जसलाई हामीले u भनेर भन्दछौँ, यसमा हामीले 0 मिटर प्रति सेकेन्ड राख्यौँ प्रश्न अनुसार। र अब यसको गति 15 मिटर प्रति सेकेन्ड पुग्नको लागि अर्थात् अन्तिम गति बराबर कति होला त? अन्तिम गति भनेको फाइनल भेलोसिटी v हुन्छ। यो चाहिँ 15 मिटर प्रति सेकेन्ड पुग्नको लागि। अब हेर्नुस् त, समय t बराबर वाट। अब यसपछि विद्यार्थी भाइ बहिनीहरू
हामीलाई थाहा छ, तल लेख्दै जान सकिन्छ, कपीको तल तल लेख्दै जानुपर्ने हुन्छ। वी नो A इक्वल्स टु V माइनस U बाई T। हामीले मात्र अहिलेसम्म प्रवेगको सूत्र र प्रवेगको कन्सेप्ट परिभाषा र यसको सूत्रलाई मात्र हामीले यहाँ लिइरहेका छौँ विद्यार्थी भाइ बहिनीहरू। त्यस कारणले गर्दा सोही सामान्य सूत्रबाट यसलाई पनि अब हामीले समाधान गर्न सकिन्छ। हेर्नुस् त, अब हामीले हामीसँग उपलब्ध मानहरूलाई प्रतिस्थापन गरौँ, भ्याल्युजहरूलाई सब्स्टिट्युट गरौँ। अब A को ठाउँमा हामीले 5 लेख्न सकिन्छ, 5 बराबर V को ठाउँमा हामीले 15 लेख्न सकिन्छ, 15 माइनस U को ठाउँमा हामीले 0 लेख्न सकिन्छ, भागा टाइम हामीलाई थाहा छैन, T भयो। हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू, और T बराबर, अब हेरौँ त, यो क्रस गुणा गर्दाखेरि T बायाँपट्टि आयो र T को स्थानमा 5 जान्छ। हेर्नुस् है, 15 माइनस 0, जसलाई हामीले सोझै अब 15 मात्रै पनि लेख्न सक्छौँ, भागा 5 हुन आउँछ। 5 एकान 5, 5 3 15, 5 तिया 15 भनिन्छ, 5 3 दा 15। त्यस कारणले गर्दा देयरफोर T बराबर 3। अब हेर्नुस् है, फेरि पनि T भनेको टाइम हो, समय हो। टाइमको SI युनिट सेकेन्ड हुन्छ, त्यही भएर हजुरहरूले T बराबर 3 सेकेन्ड्स भनेर यहाँनिर लेख्न सक्नुहुन्छ। तसर्थ आवश्यक समय अर्थात् कति समय लाग्ला भनेर हामीले समय सोधिएको छ। उक्त कारलाई 15 मिटर प्रति सेकेन्डको गतिमा पुग्नको लागि लाग्ने समय अर्थात् आवश्यक समय अर्थात् ब्राकेटमा T बराबर 3 सेकेन्ड भनेर हामीले एन्सर भनेर लेखिदिन सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, प्रवेगको मात्र परिभाषा र सूत्रबाट हामीले यसरी कतिपय गणितीय समस्या चाल सम्बन्धी समाधान गर्न सक्ने रहेछौँ। तथापि यसको साथसाथै विद्यार्थी भाइ बहिनीहरू, अन्य विविध प्रकृतिका र विविध प्रकारका गणितीय समस्यालाई पनि हामीले सहज रूपमा समाधान गर्न सकिन्छ। यसको लागि चाल सम्बन्धी अर्थात् गति सम्बन्धी समीकरणहरू हामीले बुझ्नुपर्ने र प्रयोग गर्नुपर्ने हुन्छ। तसर्थ अझ यसभन्दा धेरै भिन्न र विविध प्रकारका र प्रकृतिका गणितीय समस्याहरू, चाल सम्बन्धी गणितीय समस्या समाधान गर्नको लागि अबको पाटोमा हामी गणितीय सूत्रहरू अर्थात् चाल सम्बन्धी गणितीय सम्बन्धहरूलाई हामीले स्थापित गर्ने कोसिस गरौँ। अब त्यसतर्फ लागौँ न त। चाल सम्बन्धी हाम्रो टपिक अब छ चाल सम्बन्धी अर्थात् अझै भनौँ गति सम्बन्धी समीकरणहरू। जसलाई हामीले सामान्यतया इक्वेशन्स अफ मोसन भनेर पनि भन्ने गर्दछौँ। विद्यार्थी भाइ बहिनीहरू, यसलाई बुझ्नको लागि अब हामीले कुनै वस्तुलाई लिएर व्याख्या गर्नुपर्ने हुन्छ। मानौँ कि कुनै एउटा वस्तु A भन्ने बिन्दुबाट उक्त वस्तु अगाडितर्फ गतिशील अवस्थामा बढिरहेको छ। अब मानिलिउँ सुरुवातीको समयमा अर्थात् यसको सुरुको गति u मिटर प्रति सेकेन्ड छ। र विद्यार्थी भाइ बहिनीहरू, फेरि एउटा अर्को कुरा के मानौँ भने उक्त वस्तु
टी सेकेन्ड समय लगाएर र यस डिस्टेन्स अथवा यस दूरी पार गर्दै बिन्दु बीमा पुग्दछ। जुन बिन्दुमा पुग्दाखेरि यसको गति v मिटर प्रति सेकेन्ड हुन आउँदछ। विद्यार्थी भाइ बहिनीहरू, अब यहाँनिर तपाईहरूले यही सम्बन्धलाई अब हामी यहाँ भाषाको रूपमा, भाषागत रूपमा प्रस्तुत गरौँ न त। जस्तो कि हामी अब लेख्न सक्छौँ कि मानौँ कि कुनै वस्तुको सुरुको गति अर्थात् इनिशियल भेलोसिटी u छ, u मिटर प्रति सेकेन्ड छ र t सेकेन्डमा समयमा t सेकेन्ड युनिटलाई हजुरहरूले अंग्रेजीमा पनि लेख्न सक्नुहुन्छ। t सेकेन्ड समयमा यस मिटर दूरी पार गर्दै निश्चित दिशामा उक्त वस्तुको अन्तिम गति जुन चाहिँ b स्थानमा हामीले मानेका छौं v मिटर प्रति सेकेन्ड हुन्छ। यति हामीले मानियौं। अब विद्यार्थी भाइ बहिनीहरू, हामीले प्रवेगको परिभाषा अनुसार हेर्नुस् है त। अब प्रवेगको परिभाषा अनुसार विद्यार्थी भाइ बहिनीहरू के लेख्न सकिन्छ होला त? प्रवेग जसलाई हामीले संकेत चिन्हको रूपमा a भनेर लेख्न सक्दछौं बराबर अन्तिम गति अर्थात् फाइनल भेलोसिटी जसलाई संकेतको रूपमा हामीले v लेख्दछौं माइनस सुरुको गति जसलाई हामीले इनिशियल भेलोसिटी भनिन्छ र अंग्रेजी वर्णमालाको u संकेत चिन्हले जनाइन्छ अर्थात् u अल्फाबेटले चिनाइन्छ र भागा समय लागेको समय छोटकरीमा समय लेखौं जसलाई टाइम t संकेत चिन्हले जनाइन्छ। अथवा a बराबर अब हामीले यी संकेत चिन्हलाई मात्र लिएर लेखौं त विद्यार्थी भाइ बहिनीहरू a बराबर v माइनस u भागा t। अब यसलाई एउटा समीकरण मानौं। हेर्नुस् है त। अब जति पनि समीकरणहरू बन्दै जान्छन् यहाँनिर म यो बोर्डको एउटा छेउमा बिस्तारै म थप्दै जान्छु। विद्यार्थी भाइ बहिनीहरूले त्यसलाई पनि ख्याल गर्दै जानु होला। सुरुमा a बराबर v माइनस u भागा t भन्नेको हाम्रो इक्वेसन आएको छ। अर्को हेर्नुस् है त। फेरि पनि यदि यो क्रस गुणा गर्ने हो भने t को ठाउँमा a र a को ठाउँमा t, यो अक्षरहरू अर्थात् संकेत चिन्हहरू एक आपसमा अब के हुन्छन् त परिवर्तन हुन्छन्। t बराबर v माइनस u बाई a। यसलाई हामीले दोस्रो सूत्रको रूपमा लिस्टिङ गर्न, सूचीबद्ध गर्न सक्छौं। t बराबर v माइनस u बाई a।
अब यसलाई हामीले अझै के गरौँ त विद्यार्थी भाइ बहिनीहरू, क्रस गुणा गरी अलिकति फरकपन ल्याउने कोसिस गरौँ न त। यो माथिको अक्षरलाई विद्यार्थी भाइ बहिनीहरूले सम्झनामा राख्ने कोसिस गर्नुहोला। मैले यसलाई मेट्दै अगाडि बढ्न चाहे र अब हेर्नुहोस् है त, अब t बराबर v माइनस u बाई a आएको छ, अथवा अब at a गुणा t बराबर v माइनस u भन्न सकिन्छ कि सकिँदैन त? अवश्य सकिन्छ विद्यार्थी भाइ बहिनीहरू। अब हेर्नुहोस् त, यो v लाई मात्र एक साइडमा राख्ने हो भने यो समीकरणको बराबर चिन्हको यो पुललाई पास गरेर अर्को दिशामा जाँदाखेरि यो नेगेटिभ साइन के हुन्छ, प्लस हुन जान्छ। त्यसकारण हामी के लेख्न सक्छौँ, और u प्लस at बराबर v, अर्थात् हामीले सिधै के लेख्न सक्छौँ त, अब यसलाई v बराबर u प्लस at भनेर लेख्न सक्छौँ। यो तेस्रो समीकरण, यो अर्को नयाँ इक्वेसन भयो। अब यसलाई पनि मैले यहाँ समीकरण नम्बर 3 भनेर मैले लिस्ट गर्न चाहे, v बराबर u प्लस at। विद्यार्थी भाइ बहिनीहरू, यति भइसकेपछि फेरि अब अर्को एउटा सूत्रतर्फ लागौँ। जस्तो कि विद्यार्थी भाइ बहिनीहरू, हामीले गति सम्बन्धी अध्ययन गर्दै जाँदा केही समय अगाडि हामीले समान गति र असमान गति हामीले अध्ययन गरिसकेका छौँ। अब यस सँगसँगै औसत गति अब हामीले फेरि अथवा अगेन औसत गति, औसत जसको अर्थ एभरेज भन्ने हुन्छ, औसत गति अथवा एभरेज भेलोसिटी, यसलाई हामीले औसत भएको कारणले गर्दा कुनै सङ्केतमा माथि बार चिन्ह लगाउन सकिन्छ। औसत गति अर्थात् v बार बराबर, यसलाई हामीले निम्न किसिमको सूत्रले पनि जनाउन सकिन्छ विद्यार्थी भाइ बहिनीहरू। अब यहाँ हेरौँ, औसत गति v बार बराबर सुरुको गति प्लस अन्तिम गति भागा 2, किनभने यहाँ दुईवटा कम्पोनेन्ट छन्, सुरुको गति र अन्तिम गति, र टोटल जतिवटा कम्पोनेन्ट हुन्छन् त्यति नै नम्बरले सङ्ख्याले औसत निकाल्नको लागि भाग गर्नुपर्ने हुन्छ। तसर्थ यो औसत गतिको के भयो त, सूत्र भयो। हेर्नुहोस् है त, अब औसत गतिबाट अब हामीले जम्मा जम्मी कुनै पनि वस्तुले, कुनै पनि गाडीले, कुनै पनि ट्रकले अथवा कारले पार गर्ने टोटल अर्थात् जम्मा दूरी निकाल्नु पर्ने छ भने उक्त वस्तुको औसत गतिलाई लागेको पुरा समयले हामीले गुणा गरिदियौँ भने उक्त वस्तुले पार गरेको दूरी सहज रूपमा निकाल्न सकिन्छ। तसर्थ वस्तुले पार गरेको दूरी, मैले छोटकरीमा दूरी मात्र भनेर लेखेँ, बराबर औसत गति, यहाँनिर यसलाई फेरि पनि लेखौँ, औसत गति अर्थात् v बार इन्टु टाइम इन्टु समय, वस्तुले त्यो दूरी पार गर्न लागेको समय, वस्तुले उक्त दूरी पार गर्न लागेको समय हामी यसरी लेख्न सक्दछौँ। अर्थात् दूरी भनेको के हो त, डिस्टेन्स हो। हामीले दूरीलाई यहाँनिर यस भनेर यो डिस्टेन्सलाई चाहिँ हामीले जनाइसकेका छौँ। अब हेर्नुहोस् त, और यस बराबर, हेर्नुहोस् है, औसत गतिको यहाँबाट सूत्र, फेरि पनि मैले यहाँनिर औसत गतिलाई नयाँ समीकरण नम्बर दिन चाहे, IV, र यहाँनिर v बार बराबर u प्लस v बाई 2 इन्टु 2u भनेर हामीले लेख्न सकियो।
विद्यार्थी भाइ बहिनीहरू साथसाथै अब अर्को इक्वेसन अर्थात् समीकरण भनेको डिस्टेन्स अथवा दूरी बराबर v बार इन्टु टाइम अर्थात् u प्लस v बाई 2 इन्टु टाइम भनेर पनि लेख्न सकियो, जसलाई यही लाइनबाट सङ्केत चिन्हलाई मात्र टपक्क टिपेर राख्नु पर्दा v बार इन्टु t, र यसलाई मैले फेरि पनि लेख्न चाहेँ, यस भन्नाले v बार भनेको u प्लस v बाई 2 इन्टु t। ल हेर्नुहोस् त, यो एउटा अर्को इक्वेसन हो। अब यसलाई नयाँ इक्वेसनको रूपमा हामी लेखौँ। यहाँनिर विद्यार्थी भाइ बहिनीहरू हामीसँग यस अथवा दूरी छ, त्यस्तै गरी u अथवा सुरुको गति इनिसियल भेलोसिटी छ, v अथवा अन्तिम गति फाइनल भेलोसिटी छ, त्यस्तै गरी t अथवा टाइम छ। अब केही परिवर्तनहरू हामीसँग यहाँ भएका विविध सूत्रहरूमध्ये कुनै एक सूत्रको सहायताले उक्त एउटा सङ्केत चिन्हको मानलाई यहाँ फेरिदियौँ भने, जस्तो मानिलिउँ v को मान हामीले फेरिदियौँ इक्वेसन नम्बर 3 बाट, अर्थात् हामीले सूत्र नम्बर 3 बाट v को मान यहाँ ल्याएर राखिदियौँ भने के होला त, त्यो पनि एकपटक हेर्न सक्छौँ। एकपटक कोसिस गरी हेरौँ त। अब हेर्नुहोस् है, समीकरण 5 समीकरण v मा v को मान समीकरण अथवा इक्वेसन III जुन हामीले भर्खर यहाँनिर पनि देख्न सक्दछौँ बाट राख्दा, हेर्नुहोस् है त, बाट राख्दा विद्यार्थी भाइ बहिनीहरू बोर्डमा स्थान भरिसकिएकोले मैले यहाँनिर फेरि मेटेर गर्नुपर्ने हुन्छ। कृपया आफ्नो दिमागमा राख्नुहोला, v बराबर u प्लस at हामीसँग छ। यही v को मान हामीले अब के गर्दैछौँ, यो समीकरण v मा यो v को स्थानमा हामीले परिवर्तन गर्दैछौँ। हेर्नुहोस् है त विद्यार्थी भाइ बहिनीहरू, अब हामीले के लेख्न सक्दछौँ भने यस बराबर u प्लस v को ठाउँमा हामीले u प्लस v भनेको हामीले के देखिरहेका छौँ त, u प्लस at। यहाँनिर v को ठाउँमा अब हामीले u प्लस at भनेर हामीले यसरी यसलाई छुट्टै, मैले यहाँ सङ्केतको लागि तपाईहरूलाई चिन्न सजिलो होस् भनेर रातो रङको ब्राकेटभित्र पनि मैले राखिदिन चाहेँ। भागा, अब v को मान प्रतिस्थापित भइसकेको छ, भागा 2 हामीलाई चाहियो, गुणा भनेको इन्टु t को ठाउँमा t नै छ। अब हेर्नुहोस् है त विद्यार्थी भाइ बहिनीहरू, यस अवस्थामा यस बराबर u प्लस at, हेर्नुहोस् है नजुकिनु होला, u प्लस at यो सिङ्गो एउटा ब्राकेटभित्र राखौँ, भागा 2 गुणा t हुन आउँछ। विद्यार्थी भाइ बहिनीहरू, यसबाट यो u र u समान किसिमका अल्फाबेट्स अथवा यिनीहरू अल्जेब्रिक टर्म्सहरू भएको कारणले गर्दा अब यिनीहरूलाई हामीले 2u लेख्न सकियो, र सोही समयमा at फरक रूपमा हामीले लेख्न पनि सकियो, भागा 2 इन्टु t को ठाउँमा t। हेर्नुहोस् त, अब एउटा काम गरौँ न त, यो t ले पनि यहाँ मल्टिप्लाई अर्थात् गुणा गरिदिउँ, र साथसाथै यो प्लसले छुट्याइएको यो दुईवटा टर्महरूलाई यो फ्र्याक्सनमा यो जुन एउटा भाग देखिएको छ त्यसलाई पनि हामीले टुक्र्याइदिउँ। हेर्नुहोस् त,
बराबर सुरुमा 2u गुणा t भनेको 2ut हुन आउँछ, प्लसको स्थानमा प्लस at इन्टु t भनेको at स्क्वायर्ड हुन आउँछ। t चाहिँ दुईवटा एक आपसमा गुणा भएको छ। अब यो सबैलाई भाग गर्ने अङ्क 2 हो। हेर्नुस् त, यो सबैलाई भाग गर्ने अङ्क 2 हो। तर हामी के गरौँ, मैले एक स्टेप छुट्याउन चाहे यहाँनिर। अब यही 2 अङ्कले दुवैतर्फ भाग गरेर यो फ्र्याक्सनलाई हामीले टुक्र्याइदिउँ। हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू, यो अङ्क 2 एक आपसमा अब क्यान्सल भएको छ भने अर्को साइडमा at स्क्वायरको मुनि 2 मात्र बाँकी रहेको छ। अर्थात् अब हामीले यसलाई निम्न अनुसार लेख्न सक्दछौँ। बराबर ut प्लस at स्क्वायर का मुनि 2। विद्यार्थी भाइ बहिनीहरू, सामान्यतया हामीले तसर्थ देयरफोर डिस्टेन्स यस बराबर ut प्लस at स्क्वायर बाई 2 भनेर यसरी पनि लेख्न सक्दछौँ। तर अर्को एउटा वैकल्पिक अवस्था, तथापि यसको मान भने फरक होइन। यहाँनिर at स्क्वायर भनेको कुनै एउटा टर्म छ, यसलाई अगाडिबाट हामीले 1 ले गुणा गरिदिए पनि त्यसमा कुनै परिवर्तन आउने छैन, किनभने 1 भनेको त्यस किसिमको अङ्क हो जसले कुनै पनि अर्को अङ्कलाई अथवा भ्याल्युलाई गुणा गर्दा वा भाग गर्दा त्यसले अङ्कलाई परिवर्तन गर्न सक्दैन। विद्यार्थी भाइ बहिनीहरू, त्यस कारणले गर्दाखेरि अब यहाँनिर हजुरहरूले विशेष ख्याल गरी बुझ्नुपर्ने कुरा कतै कतै र कहिलेकाहीँ, र हामी आफैले पनि यसलाई यस बराबर ut प्लस र यो 1/2 भनेर यसलाई टुक्राएर 1/2 गुणा at स्क्वायर भनेर पनि लेखेको पाइन्छ, र हामीले पनि त्यसरी पनि लेख्न समेत सक्दछौँ। इच्छा तपाईहरूको, यसले कुनै फरक वा भिन्नता ल्याउँदैन, तथापि हामीले दुवै स्वरूपमा पनि अब हामीले लेख्न सक्दछौँ। यो अर्को एउटा हाम्रो इक्वेसन भयो। यसलाई मैले इक्वेसन नम्बर 6 अथवा vi भन्न चाहे, र इक्वेसन नम्बर 6 को रूपमा यस बराबर ut प्लस हाफ at स्क्वायर भनेर साइडमा लिस्ट पनि राखेको छु। र विद्यार्थी भाइ बहिनीहरू, अघिको समीकरण नम्बर 5 यहाँ त मेटिसकेको छ हो। यही याद दिलाउनको लागि मैले हजुरहरूलाई यो इक्वेसनहरू साइडमा लेखिरहेको छु। समीकरण नम्बर 5 लाई याद गर्नुस् त, हामीले यहाँ लेख्दाखेरि इक्वेसन नम्बर v लेखेका थियौं, जुन इक्वेसनबाट यो पनि आएको छ। विद्यार्थी भाइ बहिनीहरू, फेरि पनि अब हामी इक्वेसन 5 लाई त्यहाँनिर एकपटक सम्झौँ त। तपाईहरूको यादको लागि मैले अब अर्को ठुलो अक्षरमा फेरि पनि इक्वेसन नम्बर v मा के थियो त, इक्वेसन नम्बर v मा के थियो त, मैले तपाईहरूलाई लेखिदिन चाहे। यस बराबर u प्लस v भागा 2 गुणा टाइम t थियो। अब हेर्नुस् है त, यहाँनिर अघि हामीले v को मानलाई प्रतिस्थापित गर्यौं। अब यस स्थानको t लाई, अब यो टाइमलाई हामीले यो इक्वेसन नम्बर 2 मा भएको समीकरण 2 बाट t को मान समीकरण 5 मा राखेर एकपटक हेरौं न त। हेर्नुस् है त, इक्वेसन नम्बर 5 यो छ। अब हेर्नुस् है त, समीकरण v मा अर्थात 5 मा t को मान राख्दा, हेर्नुस् है त, t को मान अर्थात यसको भ्याल्यु
राख्दा अर्थात् प्रतिस्थापन गर्दा यो कहाँबाट आउँछ त? यो t को भ्यालु भन्नाले इक्वेसन नम्बर 2 बाट आउँछ। हेर्नुस् है, अब के हुन्छ त भने s बराबर u प्लस v भागा 2 गुणा t भनेको के हो त? t भनेको v माइनस u बाई a हुन्छ। v माइनस u बाई a, यसलाई हामीले समीकरण अथवा इक्वेसन 2 बाट हामीले लेख्दाखेरि रोमन नम्बर III लेखेका छौँ। मैले त्यसकारण सोही तरिकाले यहाँ सल्भ गरिरहेको छु। यसरी इक्वेसन 2 बाट यो मान आएको हो। हेर्नुस् है त विद्यार्थी भाइ बहिनीहरू, बराबर अथवा यस बराबर, हेर्नुस् है, u प्लस v भनेको एक हिसाबले 1 प्लस 2 जस्तै हो, होइन र? जसरी हजुरहरूले 1 प्लस 2 लाई 2 प्लस 1 पनि लेख्न सक्नुहुन्छ नि, किनभने यो दुवैको रिजल्ट 3 नै हो। त्यस कारणले गर्दा अब यहाँ पनि u प्लस v लाई v प्लस u भनेर लेखौँ न एकपटक ल। v प्लस u, यसलाई ब्राकेटमा राखिदिउँ, भागा 2 र विद्यार्थी भाइ बहिनीहरू प्लस गुणा v माइनस u, यसलाई पनि हामीले ब्राकेटमा राखौँ, भागा a। हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू, अब यहाँनिर हामीले यो दायाँपट्टि, यो समीकरणको दायाँपट्टि यो हरमा अर्थात् न्युमेरेटरमा माथिपट्टि हामीले दुईवटा एक्सप्रेसनहरू सूत्रबद्ध गर्ने स्थितिमा भेटिसकेका छौँ, जुन चाहिँ a प्लस b गुणा a माइनस b, a प्लस b इन्टु a माइनस b को स्वरूपमा छन्, जसको अल्जेब्रिक एक्सप्रेसन भनेको a स्क्वायर माइनस b स्क्वायर हुन्छ। यदि त्यसो हो भने विद्यार्थी भाइ बहिनीहरू हामीले अब कसरी लेख्न सक्छौँ त यसलाई? यस बराबर v स्क्वायर माइनस u स्क्वायर भागा 2a भनेर हामीले लेख्न सक्छौँ, होइन त? अब हेर्नुस् है त, त्यसकारण यो पनि अर्को एउटा सूत्र हो। हामीले यसलाई पनि अर्को नयाँ सूत्रको रूपमा मान्न सक्छौँ। यसलाई VII 7 नम्बरको इक्वेसन भनेर मानौँ। 7 नम्बरमा यस बराबर v स्क्वायर माइनस u स्क्वायर बाई 2a, यो एउटा सूत्र भयो। हेर्नुस् है त, मैले हाइलाइट मात्रै गरेको छु, किनभने कहिलेकाहीँ हामीलाई फाइनल भेलोसिटी, अन्तिम गति, इनिसियल भेलोसिटी अर्थात् सुरुको गति र एक्सेलरेसन अर्थात् प्रवेग दिएर हामीलाई दूरी पत्ता लगाउनु पर्ने अवस्था हुन सक्छ। त्यति बेला भने यो सूत्र हामीले प्रयोग गर्न सक्छौँ र यसैलाई हामीले क्रस मल्टिप्लिकेसन गरेर हेर्यौँ भने, अथवा हामीले के पनि लेख्न सक्छौँ भने a बराबर v स्क्वायर माइनस u स्क्वायर बाई 2s पनि लेख्न सक्छौँ। यसलाई फेरि हामीले क्रस गुणा गर्यौँ भने a 2as बराबर v स्क्वायर माइनस u स्क्वायर भनेर पनि लेख्न सक्छौँ। यसरी हामीले विविध स्वरूपमा समीकरणहरूलाई ढाल्न सक्दछौँ। विद्यार्थी भाइ बहिनीहरू, अन्ततः सामान्य अवस्थामा देयरफोर v स्क्वायर माइनस u स्क्वायर बराबर 2as, कतिपय अवस्थामा विद्यार्थी भाइ बहिनीहरूले यसलाई प्रमाणित गर्नुहोस् भन्ने किसिमको एउटा क्वेसनको रूपमा चुनौती पनि आउने गर्दछ परीक्षाहरूमा। यस किसिमबाट यहाँहरूले यी विविध सम्बन्धहरूलाई प्रमाणित गर्न वा स्थापित गर्न सक्नुहुनेछ।